masih bagus kan tuh, masih banyak barang masih. Namaste, my name is Salman Rai, Mazibur International College, and I'm a BSc in Vienna for the year. I have a coffee in Delhi, and I'm a master in Vienna, and I'm a good person. Okay, I'm a BSc in Vienna, नमस्ते म उज्जवल म पनि घुमोट जस्तै कफीको एउटा खेती गरिरहेको छु स्याङ्जामा र हामी पहिला पनि धेरै कफीको बारेमा कुरा गरिरहेका छौँ है र त्यसबाहेक अहिले हामी यहाँ विवेकशीलमा चाहिँ मैले नेतृत्व गर्दैछु र विवेकशील नेपालीको एउटा प्राइम अब्जेक्टिभ भनौँ न होइन मुख्य काम चाहिँ के पनि हो भन्दा हरेक नेपालीलाई उद्यमशील बनाउनुतिर धकेल्ने किनकि यो देश मेरो विचारमा यदि हामीले सोचे जस्तो समृद्ध र शान्त बनाउने भने हरेक नेपालीमा चाहिँ उद्यमशील भावना चाहिँ आउनुपर्छ कि माग्ने भाँडो भने कि अब उद्यमीको देश भनेर चिन्नु पऱ्यो हामी भनेर हामीले हरेक हप्ता चाहिँ विभिन्न कहिले कफीमा कहिले आइटीमा कहिले होइन बाटा पालुमा गाई उसमा विभिन्न कुराहरूमा चाहिँ हामीले यो उद्यमशील व्यक्तित्वहरू ल्याएर अन्तर्क्रिया वा ट्रेनिङ प्रोग्रामहरू चाहिँ गरिराख्छौँ किनकि एक एकजना पढेर नै बढ्ने हो भन्ने हाम्रो भावना हो र अहिलेसम्म लगभग 500 हामीले यसरी ट्रेनिङ दिइसक्यो होइन यो पढ्दै गए पनि पछि 50,000 पनि पुग्छ भन्ने हाम्रो विचार हो र यही वेब चाहिँ अरू सङ्गठन राजनीतिक होस् वा राजनीतिक नहोस् सबैमा चाहिँ यस्तो खालको खालको कार्यक्रम चाहिँ होस् भनेर सिकाइरहेको छ त्यही हो अलिकति म 10-15 मिनट मात्रै भन्छु अनि त्यस पछाडि म इन्टरएक्टिभ उसमै मोडमै जाउँ आशा परेको भएकोले सो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मैले ब्याचलर्स चाहिँ कम्प्युटर आइटीमै गरेर मैले चाहिँ ब्याचलर्स आइटीमा गरेर मिडिया मल्टिमिडिया र एडभर्टाइजिङ फिल्डमा लगभग 4-5 वर्ष काम गरेँ अनि त्यसपछि मास्टर्स एमबिए गरेँ एमबिए गरेपछि चाहिँ मैले कफी सुरु गरेको हो सो कफी सुरु गर्दाखेरि म कफी फ्रेस आउट अफ बिजनेस स्कुल थिएँ खेतीको केही पनि आइडिया थिएन होइन सो अब त्यो गर्दाखेरिको अब आफ्नो च्यालेन्जेसहरू हामीले मैले राम्रै पहिला सिक्नै पऱ्यो सबै कुराहरू सिकेर गर्दाखेरि त्यसको च्यालेन्जेसहरू आफ्नै थियो अब हामीले सुरु गरेको 2008 सुरु गरेका थियौँ हामीले प्लान्टेसन चाहिँ 2008 अनि अब लास्ट 2012 मात्रै 2012 हामीले चाहिँ एउटा ब्रान्ड मार्केटमा काठमाडौँ कफी भनेर इन्ट्रोड्युस गरेर मार्केटमा चाहिँ बल्ल हामी कफी चाहिँ बेच्न थालेको छौँ अहिले पनि बेचिरहेकै छौँ अब बिसाइड्स द्याट अब सो ब्रिफली मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि यहीँनिर अब सुरु गर्दाखेरि म र अर्को एकजना मेरो साथी थियो दुईजना नै एमबिए नै ब्याकग्राउन्डबाट सुरु गरेका थियौँ होइन अब ब्रिफली नेपालको कफीको हिस्ट्रीको कुरा गर्नुपर्दाखेरि कफी नेपालमा लगभग 70-80 वर्ष मात्रै भयो कफी चाहिँ नेपालमा कफी नै प्रडक्ट छिरेको चाहिँ प्लान्ट छिरेको चाहिँ सो सब एकदमै नयाँ प्रडक्ट हो कफी छिरेको त्यो पहिला त्यो चाहिँ अब कफी चाहिँ हाम्रो पश्चिममा गुल्मीबाट चाहिँ हाम्रो फर्स्ट प्लान्ट कफी प्लान्ट चाहिँ नेपालमा छिरा थियो गुल्मी चाहिँ गुल्मीबाट अनि सो कफी
कफी चाहिँ यसरी 1938 मात्रै दुई मिटर कफी छिरेको थियो अनि अहिले चाहिँ यो स्टेटस कफीको चाहिँ यस्तो छ स्टेटस चाहिँ नेपालमा म सुरु गरेको यही हो हामीले अहिले भने जस्तै एमबिए पछि नै कफीमा लाग्यौँ होइन अनि किन अब कफी किन कफी भनेर अरू पनि त प्रडक्टहरूको छ तर वाइको चाहिँ कफी भन्दाखेरि चाहिँ अब एउटा मेन चाहिँ कफीको चाहिँ मार्केट चाहिँ वर्ल्ड वाइड छ वर्ल्ड वाइड भन्नाले जहाँ कफी खान्छ नर्मली युरोप अमेरिका सबै डेभलप नेसनमा कफी कन्जम्सन चाहिँ युज छ तर प्रोडक्सन भने सबै डेभलपिङ नेसन्सहरू स्पेसली त्यो अफ्रिकाको माथिल्लो कन्ट्रिजहरू इथियोपिया केन्याहरू त्यो छ साउथ अमेरिकामा राम्रो छ होइन अनि त्यस पछाडि एसियामा इन्डिया छ इन्डोनेसिया छ भियतनाम छ होइन नेपाल चाहिँ कफीको म्यापमा अहिलेसम्म आइपुगेको छैन तर ग्रो चाहिँ बिस्तारै भइरहेछ नेपालमा सो मार्केटको एउटा प्रब्लम चाहिँ छैन अर्को भन्दाखेरि एग्रिकल्चरमा अलरेडी मान्छेहरू धेरै इन्भल्भ छँदैछ नेपाल सो धेरै इन्भल्भ भएको कुरामा र वर्षौँदेखि गरेर आएको कुरा छ भने चाहिँ उसलाई केही कुरा नयाँ सिकाउनु परेन कि सो प्लान्ट ग्रो गराउनलाई चाहिँ बोट मात्रै प्रेजेन्ट गरेर हुर्काइने कामहरू चाहिँ गर्छ तर अब प्रोसेसिङको कुरामा त्यहाँ चाहिँ अब इन्टरभ्यु चाहिँ गर्नुपर्ने हुन्छ सो हुर्केपछि अब टिपेपछि के गर्ने उनीहरूलाई कसरी ट्रुनिङहरू गर्ने सो सर्टन लेभल अफ एक्सपर्टिज चाहिँ त्यो लेभलमा चाहिँ आएर चाहिन्छ यहाँ चाहिँ सो त्यही हो मान्छे अनि अब एउटा क्यास क्रपै हो क्यास क्रपै भइहाल्यो होइन क्यास क्रप त अरू पनि छन् तर अब मार्केटको हिसाबले चाहिँ ग्रोइङ मार्केटको अवस्था प्लस अहिले हामी नेपालमा डोमेस्टिक मार्केट पनि हेऱ्यो भने एकदमै ग्रोइङ छ यहाँले गएको चार वर्षमै देख्न भयो होला कतिवटा प्रपर कफी बनाउने क्याफेहरू चाहिँ पहिला लिमिटेड थियो होला 10 वर्ष अगाडिसम्म 2-4 वटा मात्रै भएको ठाउँमा अहिले आएर चाहिँ लगभग 200-300 ठाउँमै प्रपर कफी बनाउने चाहिँ भइसकेको छ सो त्यही अनि अब अलिकति स्टडी त गर्नु पऱ्यो सो कफीको लागि अलिकति लगभग 3 मन्थ जति स्टडी गरेपछि 3 मन्थ स्टडीमा हामीले चाहिँ मोस्टली 1-to-1 इन्टरभ्यू नै थियो 1-to-1 इन्टरभ्यू र डिस्कसन मोडमा गऱ्यौँ मोस्टली फार्म्समा गएर फार्मर्सहरूसँग भेट्यौँ होइन फार्म पछि फार्म ल्याएपछि प्रोसेसर्सहरूसँग गएर कुरा गऱ्यौँ त्यसपछि रोस्टर्सहरूसँग गऱ्यौँ एक्सपोर्टर्सहरूसँग गऱ्यौँ अनि कफीसँग रिलेटेड बोर्ड अनि त्यसपछि जति पनि हाम्रो कृषि कार्यालयहरू छन् जहाँबाट कफी डिस्ट्रिब्युट हुन्छ सबै ठाउँमा चाहिँ हामीले 3 महिनामा लगभग धेरै ठाउँ भ्याएको छौँ जब मोस्ट लाइकली हामी जो अरू सेक्टरबाट म फार्मिङमा जाने हो भने अथवा जुनै सेक्टरबाट पनि अरू कुनै सेक्टरमा जाने हो भने अलिकति इनिसियल स्टडी त चाहिहाल्छ तर अब इनिसियल स्टडी चाहिँ हेर्दाखेरि त धेरै लुक्रेटिभ बिजनेस देखिन्छ सजिलो देखिन्छ पेपरमै सबै राम्रै आउँछ तर अब गर्दै गएपछि चाहिँ अब आफ्नो च्यालेन्जेसहरू आफ्नो ठाउँमै छ त्यो चाहिँ सो यो चाहिँ हाम्रो नेपालको कफीको अहिलेको सिनारी हो यो चाहिँ हाम्रो 40 डिस्ट्रिक्टमा कफी प्लान्टेसन भइरहेछ अहिले नेपालमा मोस्टली चाहिँ यो यो रिजनमा चाहिँ मोस्टली भइरहेको छ कफी चाहिँ अब यो म्याप अलिकति पुरानो म्याप छ यो सो अहिले मोस्टली यतातिर पनि रामेछाप यो सिन्धुपाल्चोक काभ्रे सबैतिर मकवानपुर यो एरिया टन्ने सबै ढाकिसक्यो कफीले चाहिँ यो चाहिँ सो अनि मैले अघि भने जस्तै 1938 मात्रै कफी भर्खर सुरु भएको नेपालमा अनि त्यसमा पनि कमर्सियल कफी प्लान्टेसन सुरु भएको चाहिँ 1970सतिर मात्रै हो यो चाहिँ कफी प्लान्ट नेपालभित्र छिरे गयो अनि अहिलेको हाम्रो प्रडक्सन हेर्ने हो भने नेपालको जम्मा 400 मेट्रिक टन मात्रै छ 425 मेट्रिक टन मात्रै नेपालको प्रडक्सन छ यो चाहिँ लास्ट इयरको अनि कफी प्लान्टेसन एरिया चाहिँ 1780 acres चाहिँ कफी प्लान्टेसन भइरहेको छ अब कफीको प्रडक्सन ट्रेन्ड हेऱ्यौँ भने हामीले 1995 चाहिँ को यो डेटा छ होइन हामीले यता मेट्रिक टनमा प्रडक्सन चाहिँ 1995 25 मेट्रिक टन्स मात्रै कफी प्रड्युस हुन्थ्यो भनेपछि माथि अहिले 2012 आएर चाहिँ 425 भएछ र यो अझै इन्क्रिजिङ ट्रेन्डमै छ सो यसबाट चाहिँ अब कफीमा चाहिँ प्रडक्सनमा पनि मान्छेहरू चाहिँ राम्रै लागिरहेछन् र इन्ट्रेस्ट भएर चाहिँ बढिरहेको छ भनेर हामीले देख्न सकिन्छ सो अब त्यस पछाडि
मेरे कुरा गर्नु पर्दाखेरि हामी अब सुरुमै कफी प्लान्ट गर्नलाई पहिला त जग्गै चाहियो होइन. सो जग्गा हेर्दाखेरि चाहिँ हामीले नुवाकोट पहिला दुई चारवटा ठाउँमा हेऱ्यौँ अनि लास्टमा चाहिँ आएर हामी नुवाकोटमा चाहिँ सेटल भयौँ. किन नुवाकोटमा सेटल हुनु भन्दाखेरि चाहिँ वान अफ द मेन रिजन्स चाहिँ एउटा इजिली एक्सेसिबल नयाँ काम कहिले नगरेर काम गर्नु पर्दाखेरि चाहिँ हरेक हप्ता जानु पाओस् हरेक दिन बिहान गएर बेलुका फर्किनु पाओस् एक्सेस चाहिँ सजिलो होस् भनेर चाहिँ नुवाकोटमा हामीले अरू ठाउँमा चाहिँ मोर सस्तो ल्यान्ड पनि धेरै पाएको तर अब के गर्नु जानलाई नै हप्ता दिनभरि जानु पऱ्यो हजुरमा ठिकले त्यहीँको हुनु पऱ्यो त्यहीँ बस्नु पऱ्यो तर अब घर काठमाडौँमा हुँदाखेरि उता आउन जानको लागि चाहिँ अलिकति फर्स्ट प्रोजेक्टमा चाहिँ अलिक गाह्रै हुने भएकोले नजिकै ल्यान्ड छानेर गऱ्यो. अनि अर्को मेन रिजन चाहिँ इरिगेसन छ. अब अरू जिल्लाहरूमा हेरिकन नुवाकोटमा चाहिँ इरिगेसन चाहिँ मैले छाने एरियामा चाहिँ मोरलेस अलि वेल इरिगेटेड थियो. सो पानी भएकोले चाहिँ एकदम सजिलो टेन्सन लिनु परेन काम गर्दाखेरि एग्रिकल्चरमा काम गर्दाखेरि. अनि इस्ट फेसिङ अब यिनीहरू चाहिँ अब अहिलेको सेप यो जग्गा चाहिँ यो यहाँ यस्तो सेपको छ. यो एउटा पाहाडको सानो टुक्रा हो. अनि त्यस पछाडि हामीले 2008 जग्गा लिएपछि 2009 हामीले प्लान्टेसन फर्स्ट प्लान्टेसन चाहिँ हामीले सुरु गऱ्यौँ. सो प्लान्टेसन गर्दाखेरिको हामीले चाहिँ यति लगभग यसरी कामहरू गरेका थियौँ होइन. अब हामीले अर्ग्यानिक त भन्छौँ 12,000-3,000-15,000 लगभग प्लान्ट्सहरूको लागि गर्नलाई अब कम्पोस्ट त एउटा प्लान्टलाई लगभग 4-5 किलो कम्तीमा चाहियो. सो कम्पोस्ट चाहिँ अब भन्दाखेरि चाहिँ सजिलो छ तर अब यो यति सानो स्केलमा गर्दाखेरि त कम्पोस्टको लागि यति प्रब्लम छ भने हामीले 5,000 रोप्नेमा अर्ग्यानिक खेती गऱ्यो भने चाहिँ कसरी कम्पोस्ट पुर्याउँछौँ. सो त्यो चाहिँ एउटा मेजर च्यालेन्ज चाहिँ अलिकति त्यसलाई नै इन्टरपोलेट गरेर हेऱ्यौँ भने ल्यान्ड त ठुलो भयो कम्पोस्टको चाहिँ समस्या चाहिँ मैले देखिरहेकै छु. परियर हो परियर अब बढ्दै गएपछि त्यो पनि बढ्छ अनि इन्टु टु गर्नुपर्छ खासै यो चाहिँ. सो एकचोटिमा 5 किलो गर्दा कम्तीमा 2 चोटि हाल्नु चाहिँ 6 महिनामा. सो त्यो चाहिँ मेजर प्रब्लम चाहिँ हुन आउने चाहिँ देख्छु अर्ग्यानिकली गर्ने. त्यही भएर अब हामीले इन्डियाको पनि एउटा दुइटा एड्सहरू हेऱ्यो भने 100 एकरको अर्ग्यानिक काम 1.5 एकरलाई ठुलो प्रमोट गरेर म सोच्थेँ किन यो प्रमोट 100 एकर भने त केही ठुलो होइन किनकि मेरै लगभग 15 एकर त मेरै छ अनि त्योभन्दा 10 गुणा मात्रै ठुलो भएन त खासै आएको होला. सो अर्ग्यानिकको च्यालेन्जेसहरू चाहिँ लार्ज स्केल कमर्सियल स्केलमा धेरै गर्नलाई आफ्नै च्यालेन्जेसहरू चाहिँ रहेछ. होइन फर्स्ट च्यालेन्ज मैले फेस गराए चाहिँ पातहरू यत्रो छ फोलिएज छ सब काटेर राखानु म भरिहाल्छ नि मल बनाउँदै भने सब काटिसक्यो मलको पिट सुरुबारे हुन्छ ठुलो हुन्छ अलिक हप्तापछि त्यो घटेर 1/5 आउँछ. सो 100 किलो भयो भने घटेर त्यो सबै वाटर कन्ट्याक्ट गरेपछि घटिहाल्छ. सो त्यो च्यालेन्जेसहरू छ. अब अहिले रिसेन्टली चाहिँ हामीले यो वर्मी कम्पोस्ट भनेर गढेवाले मलहरू पनि हामीले अलरेडी रेडिमेड नै बजारमा किन्नु पर्ने पनि छ. प्लस अहिले यो कृषि सामग्री संस्थाले पनि प्रमोट गरिरहेछ अहिले गढेवाले मलहरू. सो त्यहाँबाट चाहिँ सब्सिडाइज रेटमा मलहरू प्रमोट गरिरहेछ. सो त्यो पनि हामीले लिएर आएर ट्राई गरिरहेछौँ. त्यो चाहिँ अर्ग्यानिकै भएकोले त्यसै गरिरहेछौँ. अनि सो अनि कफीको चाहिँ सेड चाहिने प्लान्ट हो. कफीको लागि चाहिँ सेड ट्रिजहरू चाहिन्छ. सो सेड ट्रिजमा चाहिँ हामीले आभोकाडो म्याकाडेमिया ज्याक फ्रुट लिचीहरू चाहिँ हामीले लगाएको छौँ. त्यो चाहिँ सेड मुनि मात्रै ग्रो गर्छ. अनि सेड पनि अब रुख मात्रै नभएको पनि त्यसबाट पनि केही आम्दानी होस् भन्ने हिसाबले हामीले सेड ट्रिजहरू चाहिँ यिनीहरू छानेका छौँ. अनि त्यो बाहेक चाहिँ अब तल्लो लेभलमा कफीलाई चाहिँ इन्टरक्रपिङ गर्दा 3 लेभल्समा माथिल्लो लेभलमा सेड कि त्यसपछि कफी अनि मुनिल्लो लेभलमा पनि अरू केही रोप्न चाहिँ सकिन्छ. अब त्यसमा हामीले ट्राई चाहिँ एसेन्सियल ओइल भन्ने प्रडक्टहरू एसेन्सियल ओइल भन्ने ओइलको एक्सट्र्याक्टहरू निकालेर अब यो चाहिँ ब्युटी प्रडक्ट्सहरू मेडिसिनल प्रडक्ट्सहरू अथवा स्याम्पुजदेखि लिएर सोपहरू भएदेखि लिएर सबै डे टु डे युज हुने धेरै प्रडक्ट्सहरूमा चाहिँ एसेन्सियल ओइल चाहिँ यो चाहिँ फ्यु एक्जाम्पल्स मात्रै हो. सबैको एसेन्सियल ओइल हुन्छ पहिल्यैदेखि. सो त्यसको चाहिँ एकदम के अरे लो भोल्युम हाई भ्याल्यु प्रडक्ट्सहरू हो. सो यहाँ पनि इन्भाइरोमेन्ट हेरिकन यदि
गर्न सक्यो भने चाहिँ हाई भ्याल्यु एसेन्सियल ओइल प्रडक्ट्सहरू गर्दाखेरि चाहिँ एकदमै रिटर्न्स अब मेहनत त लाग्छ डेफिनेटली, तर रिटर्न्स चाहिँ हायर हुन्छ एसेन्सियल ओइलको प्रडक्ट्सहरू गर्दाखेरि चाहिँ. अब हाम्रै कुरा गर्दा हाम्रै अब दुईजना एमबिए पढेको, सो केही पनि आइडिया त थिएन फार्मिङको, सो टेक्निकल ब्याक स्टपिङ त चाहियो, त्यो त मेजर कुरै हो. हामीले जे गर्दाखेरि पनि नेपालमा ग्रो गराउनलाई चाहिँ खासै त्यति साह्रो टेक्निकल ब्याक स्टपिङ नचाहे पनि कफी स्पेसिफिकमा चाहिँ प्लान्टदेखि लिएर कसरी के गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले यसरी कन्सल्टेन्ट्सहरू चाहिँ हामीले अहिले नार्कबाट होइन कफी डेभलपमेन्ट बोर्डबाट एनपिजी भनेर नेपाल पर्माकल्चर ग्रुप भन्ने छ, जसले चाहिँ एग्रिकल्चर यो अर्ग्यानिक एग्रिकल्चरलाई प्रमोट गरेर रहनुभएको छ यहाँबाट कन्सल्टिङहरू. अनि अर्को कफीको त्यस्तै अरू प्रोग्राम्सहरू छ, हेल्पेजको प्रोग्राम्सहरू पनि भइरहेछ, सो त्यो प्रोग्राम्सहरूबाट चाहिँ अलिअलि कन्सल्टेन्ट इन्डिपेन्डेन्ट कन्सल्टेन्ट्सहरू लिएर चाहिँ हामीले अगाडि बढाएको. त्यो बाहेक अब ट्रेनिङ क्लासेसहरू होइन, अनि जेटिओ सपोर्टहरू भन्नाले जेटिओ होइन हाम्रो जुनियर टेक्निकल अफिसर भन्न त्यो सबै छ. अनि त्यो बाहेक चाहिँ अब तिन चारचोटि चाहिँ हामीले बाहिरबाट पनि कन्सल्टेन्ट्सहरू कमर्सियल फार्ममै काम गरिरहेको नेपाल बाहिर मोस्टली चाहिँ मोस्टली यो साउथ एसिया मलेसिया अथवा भियतनामतिर अनि अफ्रिकामा काम गरेको कन्सल्टेन्ट्सहरू पनि लिएर आएर थ्री फोर विक्स बस्दाखेरि चाहिँ त्यहाँबाट पनि धेरै सिक्न चाहिँ सिक्यो हामी कफीको लागि. अनि अब र अर्को प्रेजेन्टेसन चाहिँ फोटो आइपुगेको छैन जस्तो लाग्यो मलाई, नत्र त्यस पछाडि हामीले अब कफीको